भय रहित जीवन सबैले बाँच्न पाउँ र सबैले सम्मानित जीवन बाँच्न पाउँ। यस्तो समाज हामी बनाउन चाहन्छौँ जो दुईटै हिसाबले, अन्तर्वस्तुको हिसाबले, आचरणको हिसाबले, मानवताको हिसाबले हाम्रा पुराना मान्यताहरू सर्वे भवन्तु सुखिनः, वसुधैव कुटुम्बकम् अथवा सर्वत्र शान्ति छ होस् जस्ता कुरा अथवा सामाजिक न्यायका सन्दर्भमा हाम्रा पुराना मान्यता बिचमा केही केही कर्मकाण्डिक प्रवृत्तिहरू बढेर कतिपय कुराहरू बिग्रिए पनि वास्तवमा हाम्रो समाज क्षमतामूलक समाज हो। अधिकारलाई अवसरको रूपमा परिणत गर्ने त्यो अधिकारको उपलब्धता, त्यहाँसम्मको पहुँच र त्यसलाई हामीले प्रयोग गर्न सक्ने स्थितिमा पुर्याउने त्यो काम यी सात दशकमा हामीले गरेछौँ। अर्थात् हाम्रो प्रगति साह्रै हुँदै नभएको होइन, हामीले केही प्रगति गरेका छौँ र यी सात दशकमा हामीले देशव्यापी रूपमा शिक्षाका क्षेत्रमा ठुलो काम गर्यौँ। स्वास्थ्यको क्षेत्रमा हामी निकै अगाडि बढेका छौँ। म दुईपल्ट किडनी ट्रान्सप्लान्ट गरेर मान्छु, मेरो पहिले मैले गरेको किडनी ट्रान्सप्लान्ट एन्टिबडी असाधारण ढङ्गले पैदा भयो र त्यसलाई रिजेक्ट गर्यो। त्यसो भएपछि मैले अर्को ट्रान्सप्लान्ट गत वर्ष गरेँ र अलिक हाम्रा डक्टरहरू चाहिँ बाहिरका डक्टरहरूभन्दा अलिकति सुरा जस्तो लाग्छ। बाहिरका डक्टरहरूले डायलाइसिसमै बस्नुपर्छ जस्तो कुरा गरेका थिए अथवा अहिले ट्रान्सप्लान्ट गर्न कस्तो हुन्छ के हुन्छ यहाँ त्यहाँ भनेका थिए अथवा नेपालमा गर्न हुँदैन बाहिरतिर जानुपर्छ अलिक डेभलप्ड एडभान्स टेक्नोलोजी भएका ठाउँमा जानुपर्छ भन्ने कुरा गरेका थिए। यहाँका डक्टरहरूले उही प्रविधि चाहिँ हामी नै गर्न सक्छौँ त्यस कारण बाहिर किन जाने भने मैले बाहिरका अरूलाई भन्दा आफ्नै डक्टरहरूको आत्मविश्वासमा भर पर्नु उचित ठाने। आफ्नो पदचिन्ह छोड्ने कोसिस गरौँ ताकि समाजको विकास, देशको विकास, आफ्नो उन्नति, आफ्नो खुसी, आफ्नो सफलतादेखि लिएर समाजको सिँगै सफलता हुन्छ। विज्ञानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा असाधारण उन्नति गर्न सक्छौँ र उन्नति हामीलाई आवश्यक छ। उन्नति हामी विकास गर्न चाहन्छौँ भने, हामी समाजलाई अगाडि बढाउन चाहन्छौँ भने, माथि उठाउन चाहन्छौँ भने हामीले विज्ञान र प्रविधिको प्रयोग नगरिकन हुँदैन। उही कुरा गरिरह्यो भने हुँदैन, नयाँ कुरा नगरिकन हुँदैन। हामी उत्पादकत्व वृद्धि कसरी गर्छौँ, नयाँ कुरा नगरिकन हुँदैन। उत्पादकत्व वृद्धि नभइकन उत्पादन वृद्धि गर्नका लागि हामीसँग अब जमिन एक्सप्यान्ड गर्ने सम्भावना हुँदैन। जमिन धेरै जमिनमा लगाउँछौँ अनि उत्पादन वृद्धि गर्छौँ भन्ने हुँदैन। उत्पादन वृद्धि गर्नका लागि अबको कुरा हो उत्पादकत्व वृद्धि। हामीसँग अब एक्सटेन्डेड ढङ्गले जाने समय छैन, त्यस कारण हामीले उत्पादकत्व वृद्धिको माध्यमबाट जानुपर्छ। उत्पादकत्व वृद्धि कसरी हुन्छ भन्दा खालि उन्नत प्रविधिको प्रयोग, हाम्रा प्रयोगहरूबाट उन्नत जातको नस्ल सुधारदेखि बिउबिजन सुधारदेखि भन्ने चिज गर्नुपर्ने हुन्छ। कृषिकै सन्दर्भमा अरू प्राविधिक विकास मसिनरीको सम्बन्धमा अथवा चाहे फिजिक्सको होस् चाहे केमिस्ट्रीको होस् जुनसुकै सेक्टर विकास गर्दा पनि इन्जिनियरिङको सेक्टर होस् अथवा मेडिसिनको सेक्टर होस्। ठुलो देश भएपछि चाहिँ व्यापार ब्यालेन्स हुन्छ भन्ने कुरा होइन, ट्रेड ब्यालेन्सका लागि ठुलो देश होइन। इजरायलको किन एकदम मुनाफाका मुनाफा हुन्छ,
मरुभूमि जस्तो ठाउँले 2% पपुलेसन एग्रिकल्चर बेस्ड छ। एग्रिकल्चरमा 2% पपुलेसन छ तर 100% लाई खुवाएर त्योभन्दा बढी चाहिँ उसले एक्सपोर्ट